नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। गुड मर्निङ स्टुडेन्ट्स, वेलकम टु रेडियो पाठशाला। अहिले यो कोभिड-19 को महामारीले गर्दा चाहिँ भाइ बहिनीहरूले स्कुल गएर पढ्न नपाएको अवस्थामा यो रेडियो पाठशालाले चाहिँ तिमीहरूलाई घरमै बसेर पढ्नको लागि केही हदसम्म सजिलो बनाइदिएको छु भन्ने मैले आशा गरेको छु र यही आशाको साथमा टुडे आई एम गोइङ टु स्टार्ट एन्ड द युनिट। आज चाहिँ म तिमीहरूलाई युनिट 3 स्टार्ट गर्न जान्दैछु भाइ बहिनीहरू। युनिट 3 को टपिक रहेको छ पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट। अब हामीले यो युनिटमा पढ्नु पर्ने सब्जेक्ट म्याटर भनेको चाहिँ पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट एक्टिभिटिज को बारेमा पढ्छौँ कि यो भने के हो भनेर है। त्यस्तै रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भन्ने विषयमा पनि डिस्कस गर्छौँ र सस्टेनेबल डेभलपमेन्टको बारेमा पनि स्टडी गर्छौँ। हामीले यो यिनै कुराहरू हुन् जो हामीले युनिट 3 मा पढ्नुपर्ने हुन्छ। र त भाइ बहिनीहरू, लेट्स स्टार्ट द युनिट। अब फर्स्ट अफ अल लेट्स टक और स्टार्ट विथ पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट। अब भाइ बहिनीहरूका लागि पपुलेसन, इन्भाइरोमेन्ट भन्ने टपिक त नौलो होइन, बिकज यु हेभ स्टडिङ अन दिस टपिक फ्रम स्मल क्लासेस। सानो क्लासदेखि नै तिमीहरू पढ्दै आएको हो यो विषयमा। त्यही भएर चाहिँ रिभिजन जस्तो हुने गरेर म पपुलेसन, इन्भाइरोमेन्ट एज वेल एज डेभलपमेन्टको बारेमा चाहिँ तिमीहरूलाई केही कुरा भन्न जान्दैछु। सो लेट्स स्टार्ट विथ पपुलेसन। पहिला पपुलेसनको बारेमा कुरा गरौँ है। पपुलेसनको कुरा गर्दा चाहिँ अब वाट इज पपुलेसन त? पपुलेसन भनेको के हो भन्दाखेरि इट इज द टोटल नम्बर अफ पिपल रेसिडिङ इन अ पर्टिकुलर place or country in a particular time period in an अर्गनाइज्ड वे क्या। यानी कुनै पनि पर्टिकुलर प्लेस या कन्ट्रीमा पर्टिकुलर टाइम पिरियडमा एकै ठाउँमा व्यवस्थित तरिकाले बसोबास गर्दै आएको मानिसहरूको एउटा जो समूह हुन्छ नि त्यसलाई हामी पपुलेसन भन्छौँ सिम्पल टर्ममा है। अनि पपुलेसन कहिले पनि स्टेबल हुँदैन, यो कहिले पनि स्टेबल हुँदैन। इट फ्लक्चुएट्स ओभर टाइम के, यानी यसको साइज यसको यो चाहिँ परिवर्तन हुँदै जान्छ के, यानी इन्क्रिज डिक्रिज भइरहन्छ समय अनुसारले है। त्यस्तै अब कुरा गरौँ इन्भाइरोमेन्टको बारेमा है। सिम्पल टर्ममा भन्नु पर्दा चाहिँ इट इज द सराउन्डिङ अन विच वी लिभ के, हामी बसोबास गर्दै आएको सराउन्डिङ नै इन्भाइरोमेन्ट हो। इट इज एभ्रिथिङ द्याट इज अराउन्ड अस, हाम्रो वरिपरि भएको कुराहरू सबै इन्भाइरोमेन्ट हो। अनि यही इन्भाइरोमेन्टमा चाहिँ ह्युमन, एनिमल्स, प्लान्ट्स, सोइल, वाटर्स एन्ड अदर लिभिङ एन्ड नन लिभिङ थिङ्सको बिचमा चाहिँ इन्टरेक्सन हुन्छ। यिनीहरूको बिचमा यो जति पनि लिभिङ, नन लिभिङ, जसलाई बायोटिक, अबायोटिक आस्पेक्ट्स पनि भन्छौँ हामीले, यिनीहरूको बिचमा इन्टरेक्सन्स हुन्छ। लिभिङ बिङ्सलाई सर्भाइभलको लागि नभई नहुने जति पनि एलिमेन्ट्सहरू हुन्छन् नि, जस्तै एयर, वाटर, सेल्टर आदि चाहिँ इन्भाइरोमेन्टले नै प्रोभाइड गरिरहेको हुन्छ क्या हामीलाई। यानी इट प्रोभाइड्स दोज एसेन्सियल थिङ्स टु द लिभिङ बिङ्स विच आर भेरी मच नेसेसरी फर देयर सर्भाइभल। यसै गरेर इन्भाइरोमेन्ट इज द की फ्याक्टर के, जसले लिभिङ अर्गानिजम्सको लाइफ प्याटर्न र ह्युमन बिहेभियरलाई इन्फ्लुएन्स गर्छ भने सोसियो इकोनोमिक डेभलपमेन्ट प्रोसेसमा पनि कन्ट्रिब्युट गर्छ। अब यो त भयो मैले इन्भाइरोमेन्ट पपुलेसनको बारेमा चाहिँ भाइ बहिनीहरूलाई भने। अब यसै गरेर लेट्स टक अबाउट डेभलपमेन्ट। अब यो चाहिँ भाइ बहिनीहरूले अझ राम्ररी बुझ्नु पर्ने हुन्छ। डेभलपमेन्ट भनेको के हो भन्दा वाट इज डेभलपमेन्ट? इट इज द प्रोसेस, यो चाहिँ एउटा प्रोसेस अफ इम्प्रुभमेन्ट एन्ड चेन्जेस रिक्वायर्ड फर बेटर लिभिङ। यानी समय अनुसार सही ढङ्गले बाँच्नको लागि आवश्यक पर्ने सुधार र परिवर्तनहरू हुन्छन् नि, त्यो प्रोसेसलाई नै डेभलपमेन्ट भन्छ। त्यस्तै इट इज द प्रोसेस द्याट क्रिएट्स ग्रोथ, प्रोग्रेस, पोजिटिभ चेन्जेस इन द फिजिकल, इकोनोमिक, इन्भाइरोमेन्टल, सोसियल एन्ड डेमोग्राफिक कम्पोनेन्ट्स। यानी डेभलपमेन्टले चाहिँ यी कम्पोनेन्ट्सहरूमा ग्रोथ ल्याउने, प्रोग्रेस ल्याउने र पोजिटिभ चेन्जेसहरू ल्याउने काम गर्छ। त्यस्तै डेभलपमेन्ट एउटा रेगुलर प्रोसेस पनि हो जसले कुनै पनि देशको हरेक सेक्टरमा पोजिटिभ चेन्जेस ल्याउने काम गर्छ। तर डेभलपमेन्टको कुरा लिएर चाहिँ मान्छेहरूमा आफ्नै बुझाइ छन् कि सबैको एउटै बुझाइ छैन। सम पिपल कन्सिडर ग्रोथ एज डेभलपमेन्ट, यानी कोही व्यक्तिहरूको बुझाइमा इकोनोमिक ग्रोथ यानी आर्थिक रूपले वृद्धि हुनु भनेकै डेभलपमेन्ट हो भन्ने चाहिँ उनीहरूको सोच रहेको हुन्छ। बट इट इज नट। तर यो चाहिँ न्यारो सेन्समा भन्दा चाहिँ केही हदसम्म कुरा ठिक पनि हुनसक्छ, सही पनि हुनसक्छ। तर ब्रोड सेन्समा भन्नुपर्दा चाहिँ वी कान्ट
इन्टरप्रेट ओन्ली द इकोनोमिक ग्रोथ एज डेभलपमेन्ट अफ द कन्ट्री कि हामीले खालि इकोनोमिक ग्रोथलाई मात्रै डेभलपमेन्ट भनेर चाहिँ इन्टरप्रेट गर्नु चाहिँ अलि ब्रोड सेन्समा चाहिँ अलि मिल्दैन के बट नो डाउट है द्याट इट इज द भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट फर डेभलपमेन्ट अफ एनी कन्ट्री यानि विदाउट एनी डाउट कुनै पनि कन्ट्रीको डेभलपमेन्टमा चाहिँ यो इकोनोमिक ग्रोथ यो कम्पोनेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ धेरै नै इम्पोर्टेन्ट हुन्छ कुनै पनि देशको डेभलपमेन्टमा यो कम्पोनेन्ट अति आवश्यक हुन्छ अब फर्दर डेभलपमेन्टको कुरा गर्दा चाहिँ एक्चुअल डेभलपमेन्ट अकर्स only when all the sectors like education, health, transportation, communication achieve progress के त्यो पनि at the same time यानी सबै सेक्टरहरुमा एकैसाथ प्रोग्रेस हुनु भन्ने नै बुझिन्छ डेभलपमेन्ट भनेको a country can be developed when every sector moves towards the progress के यसले चाहिँ इकोनोमी र सोशल सिस्टममा प्रोग्रेस ट्रान्सफर्मेसन ल्याउने काम पनि गर्छ it has to fulfill the various needs and necessities of the people के as well as increase the capability of the people to be सेल्फ कन्फिडेन्स यानी चाहिँ डेभलपमेन्टले चाहिँ मान्छेहरूको जो डे टु डे लाइफमा आवश्यक पर्ने नेसेसिटिजहरू हुन्छ भेरियस निड्स एन्ड नेसेसिटिजहरू हुन्छ त्यसलाई चाहिँ फुलफिल गर्ने काम गर्छ साथै उनीहरूको क्यापेबिलिटीहरू पनि इन्क्रिज गरेर उनीहरूलाई एउटा सेल्फ कन्फिडेन्ट सेल्फ डिपेन्डेन्ट बनाउने काम पनि गरेको हुन्छ डेभलपमेन्टले त्यस्तै मान्छेहरूको क्वालिटी अफ लाइफ इम्प्रुभ गर्नमा पनि डेभलपमेन्टको ठुलो हात छ के कसरी भन्दा इफ देयर इज डेभलपमेन्ट देयर विल बी द गुड एक्सेस टु एजुकेसन के यदि डेभलपमेन्ट छ भने चाहिँ त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर जस्तै एजुकेसन हेल्थ केयर इम्प्लोइमेन्ट अपर्च्युनिटिज सेफ एन्ड क्लिन इन्भाइरोमेन्ट एन्ड सो अन यस्तो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरहरूको चाहिँ त्यहाँ सजिलैसँग एक्सेस भइरहेको हुन्छ विच हेल्प्स देम टु इन्क्रिज देयर लिभिङ स्ट्यान्डर्ड के जसले गर्दा चाहिँ उनीहरूको लिभिङ स्ट्यान्डर्डमा इन्क्रिज ल्याउँछ त्यसै गरेर डेभलपमेन्टको धेरै उद्देश्य पनि छन् अब्जेक्टिभ्सहरू पनि छन् तर यसको एउटै मात्र अल्टिमेट गोल भनेको चाहिँ सेटिस्फ्याक्सन अफ ह्युमन निड्स एन्ड एस्पिरेसन यानी ह्युमन बिङ्सहरूको निड्स र एस्पिरेसन चाहिँ सेटिस्फाई गर्ने हो ल यो त भयो भाइ बहिनीहरू मैले तिमीहरूलाई पपुलेसन र इन्भाइरोमेन्टको बारेमा चाहिँ केही कुराहरू भने अब कुरा गरौँ पपुलेसन र इन्भाइरोमेन्टको पहिला सुरु चाहिँ म भाइ बहिनीहरूसँग पपुलेसन इन्भाइरोमेन्ट र डेभलपमेन्टको कुरा गर्नुभन्दा पनि पहिला सुरु वाट इज द रिलेसन बिट्विन पपुलेसन एन्ड इन्भाइरोमेन्ट भनेर चाहिँ एउटा छोटो तिमीहरूसँग म डिस्कस गर्छु पपुलेसन र इन्भाइरोमेन्टको सम्बन्ध यानी रिलेसनको कुरा गर्दा चाहिँ हामी मान्छेहरू चाहिँ वी आर द पार्ट अफ द इन्भाइरोमेन्ट के हामी ह्युमन बिङ्सहरू चाहिँ इन्भाइरोमेन्टको एउटा पार्ट हौ जसले यो इन्भाइरोमेन्टमा भएको अरू लिभिङ अर्गानिजमसँग चाहिँ इन्भाइरोमेन्ट सेयर गरिरहेको छौँ मान्छेहरूलाई बाँच्नको लागि जति पनि आवश्यक एलिमेन्ट्स हुन्छन् त्यो चाहिँ उनीहरूलाई इन्भाइरोमेन्टले नै प्रोभाइड गरिरहेको हुन्छ सो देयर इज नेभर इन्डिङ इन्टरेक्सन बिट्विन म्यान एन्ड इन्भाइरोमेन्ट हामी मान्छेहरू र यो वातावरण यानि म्यान र इन्भाइरोमेन्टको बिचमा चाहिँ कहिले पनि नसकिने इन्टरेक्सन्स छ त्यस्तै वाइल युजिङ द इन्भाइरोमेन्टल सोर्सेस फर सर्भाइभल man can establish both positive एन्ड नेगेटिभ इन्टरेक्सन विथ द इन्भाइरोमेन्ट यानि मान्छेहरूले चाहिँ जब आफ्नो सर्भाइभलको लागि इन्भाइरोमेन्टल सोर्सेसहरूको युज गर्छ नि तब उनीहरूले चाहिँ इन्भाइरोमेन्टसँग पोजिटिभ र नेगेटिभ दुइटै किसिमको इन्टरेक्सन्सहरू चाहिँ उनीहरूले इस्टाब्लिस गर्न सक्छन् के यदि मान्छेहरूले इन्भाइरोमेन्टल सोर्सेस चाहिँ रेसनल तरिकाले युटिलाइज गर्छ भने एकातिर उनीहरूको आफ्नै आवश्यकता पनि पुरा हुन्छ र अर्कोतिर इट हेज टु मेन्टेन इकोलोजिकल ब्यालेन्स के एन्ड एज रिजल्ट वी क्यान हेभ हेल्दी एटमोस्फियर टु सर्भाइभ के हामीलाई बाँच्नको लागि चाहिँ जो हेल्दी एटमोस्फियरको आवश्यकता पर्छ नि त्यो हेल्दी एटमोस्फियर चाहिँ हामीले पाउँछौँ त्यस्तै फ्रेस एयर टु ब्रिथ हामीलाई चाहिँ स्वच्छ एयरहरू चाहिँ रेस्पिरेसन प्रोसेसको लागि जो आवश्यक पर्छ नि त्यो पाउन सक्छौँ क्लिन वाटर टु ड्रिङ्क र त्यस्तै हेल्दी हेबिटेट टु लिभ इन अब यो त भयो पोजिटिभ इन्टरेक्सनको कुरा अब नेगेटिभ इन्टरेक्सनको कुरा गर्दा चाहिँ यदि मान्छेहरूले इन्भाइरोमेन्टल सोर्सेसलाई प्रपर तरिकाले युटिलाइज गरेन भने चाहिँ के हुन्छ त भन्दा इट मे लिड टुवर्ड्स एनर्जी क्राइसिस भन्नाले चाहिँ आई एम ट्राइङ टु से सर्टेज अफ एनर्जी के अनि स्प्रेड अफ डिजिजेस एन्ड अनएक्सपेक्टेड नेचुरल हेजार्ड्स भन्नाले चाहिँ ट्रबल्सहरू प्रब्लम्सहरू भन्न खोजेको हो के अब यो त भयो मैले एउटा तिमीहरूलाई इन्भाइरोमेन्ट र पपुलेसनको बारेमा केही उनीहरूको रिलेसन के छ भन्ने बारेमा चाहिँ मैले केही कुरा भने अब लेट्स टक अबाउट पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट एक्टिभिटिजको बारेमा चाहिँ कुरा गरौँ है हामीले पपुलेसन डेभलपमेन्ट एक्टिभिटिज र इन्भाइरोमेन्टमा ब्यालेन्स मेन्टेन गर्न
जरुरी छ, कोअर्डिनेसन गर्न जरुरी छ। एन्ड दिस इज पोसिबल ओन्ली व्हेन वी युज इट इन सस्टेनेबल म्यानर के। यदि यसो गर्ने हो भने पपुलेसन कन्ट्रोल, इन्भाइरोमेन्ट कन्जर्भेसन एन्ड डेभलपमेन्ट प्रोसेस सँगसँगै अगाडि बढाउन सकिन्छ। यसै गरी डेभलपमेन्टल एक्टिभिटिज कन्डक्ट गर्ने बेलामा इन्भाइरोमेन्टल एस्पेक्टलाई चाहिँ सेन्टरमा राख्नुपर्छ। भन्नको मतलब वातावरणलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, बिकज इफ नो इन्भाइरोमेन्ट नो एक्जिस्टेन्स इज पोसिबल के। त्यस्तै सम अफ द ह्युमन निड्स लाइक फुड, सेल्टर, क्लथ, एजुकेसन, कम्युनिकेसन, हेल्थ सर्भिसेस, ड्रिङ्किङ वाटर, सेनिटेसन, एनर्जी, एन्टरटेनमेन्ट चाहिँ यिनीहरू सबै बेसिक हुन् के। र यो बेसिक निड्सलाई फुलफिल गर्नको लागि चाहिँ डेभलपमेन्टल एक्टिभिटिज प्रपर प्लानिङको साथमा पर्फर्म गर्न जरुरी छ, ताकि यसले ह्युमन निड्स र एस्पिरेसन्स फुलफिल मात्र नगरी डेभलपमेन्टल एक्टिभिटिजको हरेक स्टेपमा इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न, प्रिजर्भ गर्न र प्रमोट गर्न मद्दत पुर्याउँछ। त्यस्तै डेभलपमेन्टल वर्क पर्फर्म गर्ने बेलामा चाहिँ वी सुड नट फर्गेट द एक्जिस्टेन्स एन्ड एसोसिएसन बिट्विन ह्युमन एन्ड इन्भाइरोमेन्ट। हामीले चाहिँ ह्युमन र इन्भाइरोमेन्टको बिचमा चाहिँ कस्तो किसिमको एक्जिस्टेन्स छ त, एसोसिएसन्स छ त भन्ने कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। त्यस्तै भेरियस डेभलपमेन्ट एक्टिभिटिज रिलेटेड टु एग्रिकल्चर, इन्डस्ट्री, हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन, कम्युनिकेसन, सेक्युरिटी, ह्युमन सेटलमेन्ट, साइन्स एन्ड टेक्नोलोजी, इम्प्लोयमेन्ट, यस्ता यस्तो सेक्टरहरूमा चाहिँ डेभलपमेन्टल एक्टिभिटिजहरू कन्डक्ट गरिन्छ इन द इन्भाइरोमेन्ट के। सो यस्ता विभिन्न सेक्टरमा पर्फर्म हुने भेरियस एक्टिभिटीहरूलाई चाहिँ पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको स्कोप यानि एरियाभित्र हामीले राख्न सक्छौँ। अब विभिन्न सेक्टरको कुरा गर्दा रिगार्डिङ डेभलपमेन्टल एक्टिभिटिज हामी कुरा गरौँ एग्रिकल्चरको बारेमा। लेट्स टक अबाउट एग्रिकल्चर ओके। अब एग्रिकल्चरको कुरा गर्दाखेरि चाहिँ इट इज कन्सिडर टु बी द ब्याकबोन अफ नेप्लिज इकोनोमी के। नेपालको अर्थतन्त्रमा चाहिँ एग्रिकल्चरको एकदमै इम्पोर्टेन्ट रोल भएको हुँदा यसलाई नेप्लिज इकोनोमीको ब्याकबोन पनि भनिन्छ। कृषि चाहिँ नेप्लिजहरूको सर्भाइभलको लागि मेजर सोर्स नै हो के। अझै पनि नेपालमा अराउन्ड 60% अफ द टोटल पपुलेसन एग्रिकल्चरमै डिपेन्ड छ। त्यस्तै एग्रिकल्चर हेज प्लेड एन इम्पोर्टेन्ट रोल इन रिड्युसिङ पोभर्टी, इन्स्योरिङ फुड सेक्युरिटी एन्ड ब्यालेन्स अफ ट्रेड इन नेपाल, एज इट अकुपाइज 1/3 अफ द GDP इन द इकोनोमी अफ नेपाल। GDP भन्नाले चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्ट। नेपालको इकोनोमीमा चाहिँ यसले चाहिँ कुरा गर्दा चाहिँ यसले के गरेछ त, अकुपाई गरेको छ। 1/3 हिस्सा चाहिँ यसले अकुपाई गरेको छ। अब एग्रिकल्चरले नेपालको इकोनोमीमा 1/3 अफ GDP अकुपाई गरेको हुँदा यसले नेपालमा भएको गरिबी हटाउन, फुड सेक्युरिटी इन्स्योर गर्न र ट्रेडमा ब्यालेन्स ल्याउन पनि धेरै मद्दत गरेको हुन्छ, इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। त्यस्तै नेपालको डेभलपमेन्टमा यति धेरै इम्पोर्टेन्ट पोजिसन एग्रिकल्चर सेक्टरको रहे पनि देयर इज नट सो मच एट्र्याक्सन इन दिस सेक्टर के। किन भन्दा ड्यू टु नोमिनल बेनिफिट, कम फाइदा हुने भएको कारणले गर्दा। अब प्रेजेन्ट र फ्युचरमा पनि यस्तो नहोस् भन्नको लागि चाहिँ एग्रिकल्चर सेक्टरमा डेभलपमेन्ट ल्याउन विभिन्न कुराहरूमा ध्यान राख्दा यो पोसिबल हुन सक्छ। जस्तै साइन्टिफिक ल्यान्डहरू रिफर्म गर्न सकिन्छ, यानि वैज्ञानिक तरिकाले ल्यान्डहरू रिफर्म गर्ने। त्यस्तै प्रोटेक्सन्स अफ फार्मर्स राइट, फार्मर्सहरूको हक अधिकारको सुरक्षा गर्ने, प्रोटेक्ट गर्ने। कमर्सियलाइजेसन अफ एग्रिकल्चरल प्रोडक्टहरूको उचित तरिकाले व्यापारीकरण गर्ने। युज अफ मोडर्न साइन्स एन्ड टेक्नोलोजी इन एग्रिकल्चरल सेक्टर, यानि वैज्ञानिक तरिकाले नयाँ नयाँ टेक्नोलोजीहरू युज गरेर कृषि उत्पादन बढाउन सकिन्छ। सो गभर्मेन्ट शुड गिभ प्रायोरिटी इन दिस सेक्टर सो द्याट इट क्यान क्रिएट इम्प्लोयमेन्ट अपर्च्युनिटिज एन्ड एडिक्वेट फुड सप्लाइज टु द पिपुल। यदि एग्रिकल्चर प्रोडक्टको प्रपर युटिलाइजेसन र मार्केट म्यानेजमेन्ट हुने हो भने इट क्यान सपोर्ट द डेभलपमेन्ट अफ द अदर सेक्टर अल्सो के। यसले चाहिँ खालि यो सेक्टरलाई मात्र डेभलप गर्दैन कि, यसले चाहिँ अरू सेक्टरहरूलाई पनि डेभलप गर्नको लागि धेरै नै मद्दत पुर्याइरहेको हुन्छ। जस्तै अब इन्डस्ट्रियलाइजेसनको कुरा गर्दाखेरि, इन्डस्ट्रियल सेक्टरको कुरा गर्दाखेरि चाहिँ सेक्टरमा पनि एग्रिकल्चरले धेरै मद्दत गरिरहेको हुन्छ। कसरी भन्दा र मटेरियल्सहरू प्रोभाइड गरेर के, प्रोडक्सन्सको लागि जति पनि र मटेरियल्सहरू आवश्यक पर्छ त्यो चाहिँ कृषिबाट चाहिँ पाउन सक्छ इन्डस्ट्रियल सेक्टरले है। त्यस्तै अब कुरा गरौँ इन्डस्ट्रीको बारेमा। इन्डस्ट्री पनि यो पनि एउटा पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको भेरियस एक्टिभिटिज मध्ये नै पर्छ के। कुनै पनि देशमा इन्डस्ट्रियलाइजेसनलाई, जसले हामी औद्योगिकरण पनि भन्छौँ, इकोनोमिक ग्रोथको भाइटल इन्डिकेटरको रूपमा नै लिएको हुन्छ के। त्यही भएर एग्रिकल्चर र लोकल रिसोर्सेस
अफ रुरल सेक्टरमा बेस्ड इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर अर्बन एरियाजमा इन्डस्ट्रियल जोनहरू इस्टाब्लिस गरेर इन्डस्ट्रियलाइजेसनलाई सपोर्ट गर्न सकिन्छ क्या। अब इन्डस्ट्रियलाइजेसनले पोभर्टी एलिभेसन यानि गरिबी निवारण गर्न पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। कसरी भन्दा बाई क्रिएटिङ इम्प्लोयमेन्ट अपर्च्युनिटिज, जसले गर्दा मान्छेहरूलाई चाहिँ क्वालिटी अफ लाइफ स्पेन्ड गर्न मद्दत हुन्छ क्या। त्यसैले आवश्यक इन्फ्रास्ट्रक्चरहरू म्यानेज गरेर इन्डस्ट्रियलाइजेसनलाई हामीले प्रमोट गर्न लोकल र फरेन इन्भेस्टमेन्टलाई पनि इन्करेज गर्न सक्छौँ। अब त्यस्तै इन्डस्ट्रियलाइजेसनले इन्भाइरोमेन्टमा पोजिटिभ र नेगेटिभ इम्प्याक्ट दुवै क्रिएट गर्न सक्छ कि। अब यसको बारेमा अलिकति छलफल गरौँ। इन्डस्ट्रियलाइजेसनले चाहिँ इन्भाइरोमेन्टमा पार्ने इम्प्याक्टहरूको बारेमा, जस्तै अनम्यानेज इन्डस्ट्रियलाइजेसनले इन्भाइरोमेन्टमा विभिन्न रोगहरू फैलिन सक्छ, ह्युमन हेल्थ डेन्जरमा पर्न सक्छ र प्रोडक्टिभिटी पनि कमजोर हुन सक्छ क्या यदि अनम्यानेज्ड अव्यवस्थित हुने हो भने। देयरफोर वेल म्यानेज इन्डस्ट्रियलाइजेसन सुड बी इस्टाब्लिस्ड के टु गेट पोजिटिभ इम्प्याक्ट इन द इकोनोमी अफ द नेसनको इकोनोमीमा पनि पोजिटिभ इम्प्याक्ट परोस् र लाइफ अफ द पिपुल एन्ड द इन्भाइरोमेन्ट, र मान्छेको लाइफमा पनि पोजिटिभ इम्प्याक्ट परोस् एज वेल एज इन्भाइरोमेन्टमा पनि पोजिटिभ इम्प्याक्ट। अब कुरा गरौँ हेल्थ सेक्टरको बारेमा है। हेल्थ इज द बेसिक राइट अफ द पिपुल के, यानि स्वास्थ्य हामी मान्छेहरूको बेसिक राइट नै हो। द कन्स्टिट्युसन अफ नेपाल 2072 BS ले चाहिँ हेल्थलाई फन्डामेन्टल यानि बेसिक राइटमै राखेको छ। डेभलपमेन्ट तब मात्र पोसिबल छ जब त्यहाँ हेल्दी र प्रोडक्टिभ ह्युमन रिसोर्सेस छ के। त्यसैले हेल्दी लाइफ अब्टेन गर्न क्वालिटी हेल्थ सर्भिसेसहरू, हेल्दी इन्भाइरोमेन्ट र गुड न्युट्रिसन इम्पोर्टेन्ट छ। त्यस्तै सेफ ड्रिङ्किङ वाटर, सेनिटेसन फेसिलिटिज पनि इक्वल्ली इम्पोर्टेन्ट छ हेल्दी लाइफको लागि। अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ है। अब नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ देयर इज अ प्रब्लम इन द डेलिभरी अफ क्वालिटी हेल्थ सर्भिसेस के, किन भन्दा ड्यू टु द ल्याक अफ इकोनोमिक डेभलपमेन्ट एन्ड रिसोर्सेस के। त्यसैले अब यो सेक्टरमा गभर्मेन्टले ध्यान दिनु जरुरी छ सो द्याट दे क्यान कन्ट्रिब्युट इन द इकोनोमिक ग्रोथ अफ द नेसन, as healthy human resources is the very important foundation of the development process। यानी human resources भनेको चाहिँ डेभलपमेन्ट प्रोसेसको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट फाउन्डेसन नै हो। दे आर द वान who actually performs the development activity। उनीहरू चाहिँ एक्चुअल फर्मर हुन् के डेभलपमेन्टल एक्टिभिटिजको। सो इट इज भेरी नेसेसरी फर द ह्युमन रिसोर्सेस टु बी हेल्दी सो द्याट दे क्यान कन्ट्रिब्युट इन द डेभलपमेन्ट अफ द नेसन। अब कुरा आयो सोसियल सेक्युरिटीको। अब यो सोसियल सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ सोसियल जस्टिस ल्याउने काम गर्छ क्या यसले सोसाइटीमा। गरिब, ओल्ड एज, डिसेबल्ड, अनइम्प्लोइडहरूलाई चाहिँ प्रोटेक्सन प्रोभाइड गर्छ। सोसियल सेक्युरिटीलाई सोसियल इन्सुरेन्सको रूपमा पनि लिन सक्छौँ हामीले, जसले मान्छेहरूलाई चाहिँ सोसियल बेनिफिट्स र सर्भिसेसहरू प्रोभाइड गर्छ, जस्तै प्रोभिजन अफ रिटायर्ड पेन्सन्स, डिसेबिलिटी इन्सुरेन्स, इम्प्लोइमेन्ट इन्सुरेन्स। त्यस्तै इम्प्लोइमेन्टको कारणले गर्दा, अनइम्प्लोइमेन्टको कारणले गर्दा भएको इन्कम लस, काम गर्दा हुने वर्क इन्जुरीको बेलामा प्रोभाइड गरिने इकोनोमिक सेक्युरिटी, त्यस्तै मेटर्निटी पिरियडमा दिइने एलावेन्स र इन्सुरेन्सहरू, सिकनेस इन्सुरेन्सहरू, ओल्ड एज इन्सुरेन्सहरू आदि चाहिँ यी सबै सोसियल सेक्युरिटीको अन्डरमै पर्छ। अब सोसियल सेक्युरिटीलाई कसरी प्रमोट गर्न सकिन्छ त भन्दा सोसियल जस्टिस प्रोभाइड गरेर गर्न सकिन्छ के, गरिबी निवारण गरेर गर्न सकिन्छ, यानी पोभर्टी एलिभेट गरेर है। र नेपालको कन्टेक्स्टमा चाहिँ सोसियल सेक्युरिटीको कुरालाई लिएर चाहिँ अझै पनि धेरै प्रोग्रामहरू गर्न चाहिँ आवश्यक देखिन्छ के। नाउ लेट्स टक अबाउट हाउसिङ। अब हाउसिङको कुरा गरौँ। सेल्टर इज वान अफ द बेसिक निड अफ द पिपुल के। मान्छेहरूलाई सधैँ खुला आकाशमा विदाउट सेल्टर बस्नु भनेको त पोसिबल नै हुँदैन। सो फर ओभरअल हेल्थ कन्डिसन अफ द इन्डिभिजुअल देयर शुड बी एप्रोप्रिएट रेसिडेन्स फर देम के। उनीहरूलाई बस्नको लागि चाहिँ एउटा प्रपर रेसिडेन्स हुनु जरुरी छ के। सिमिलरली वेल प्लान्ड ह्युमन सेटलमेन्टले पनि पपुलेसन म्यानेजमेन्ट र इन्भाइरोमेन्टल ब्यालेन्स मेन्टेन गर्न हेल्प गर्छ भने अनम्यानेज सेटलमेन्टले ह्युमन हेल्थमा नराम्रो असर गर्छ, साथै इन्भाइरोमेन्टमा पनि प्रब्लम्स क्रिएट गर्ने काम गर्छ, जसले डाइरेक्टली इनडाइरेक्टली डेभलपमेन्टमा पनि असर गरिरहेको हुन्छ क्या। त्यही भएर हाउसिङको सेक्टरमा पनि चाहिँ डेभलपमेन्ट हुन जरुरी छ। त्यस्तै अब एजुकेसनको कुरा आयो। एजुकेसन एउटा त्यस्तो टुल हो जसले इन्डिभिजुअललाई क्यापेबल बनाउँछ कि कुनै पनि क्षेत्रमा, कुनै पनि एरियामा। यसले इन्डिभिजुअललाई पर्सनल इम्पावरमेन्ट प्रोभाइड गर्छ, व्यक्तिलाई क्रिएटिभ र प्रोडक्टिभ बनाउँछ। एजुकेसनले ह्युमन वेलफेयर कन्ट्रीको सोसियो इकोनोमिक डेभलपमेन्टमा धेरै नै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ कि भाइ बहिनीहरू। एजुकेसनले इन्डिभिजुअल्सलाई डे
टु डे लाइफमा प्र्याक्टिकली काम पर्फर्म गर्न पनि इन्करेज गर्छ, सोसियल एक्टिभिटिजमा पार्टिसिपेट गर्न सक्ने एउटा एबिलिटी, एउटा क्यापेबिलिटी हुन्छ नि जो त्यसलाई प्रोभाइड गरिरहेको हुन्छ। इम्पोर्टेन्ट पब्लिक इस्युजेसहरूलाई बेटर वेले ट्याकल गर्ने अन्डरस्ट्यान्डिङ पनि प्रोभाइड गरेर हुन्छ, ट्याकलनेस पनि दिन्छ क्या एउटा। त्यस्तै इन्भेस्टमेन्ट इन एजुकेसनलाई चाहिँ इट क्यान बी सिन एज एन इन्भेस्टमेन्ट इन ह्युमन क्यापिटल फर्मेसन के, एन्ड इट इज एन इन्स्ट्रुमेन्ट फर स्किल ह्युमन रिसोर्सेस के। यो चाहिँ एउटा त्यस्तो इन्स्ट्रुमेन्ट पनि हो जसले चाहिँ एउटा क्यापेबल स्किल ह्युमन रिसोर्सेस चाहिँ प्रड्युस पनि गर्ने काम गर्छ एजुकेसनले है। अनि कुनै पनि कन्ट्रीमा चाहिँ यदि स्ट्रङ एजुकेसन ब्याकग्राउन्ड भएको पपुलेसन छ भने नि त्यो देशलाई डेभलप हुन चाहिँ कसैले पनि रोक्न सक्दैन क्या। सो एजुकेसन इज अल्सो भेरी इम्पोर्टेन्ट के। त्यस्तै अब कुरा गरौँ कम्युनिकेसनको बारेमा है। कम्युनिकेसनको कुरा गर्दा चाहिँ कम्युनिकेसन इज अ प्रोसेस अफ एक्सचेन्जिङ मेसेजेस, इन्फर्मेसन्स, फिलिङ्स एन्ड आइडियाज फ्रम वान प्लेस टु एनदर प्लेस अर वान पर्सन टु एनदर पर्सन। यानि कम्युनिकेसन चाहिँ मेसेजेस, इन्फर्मेसन्स, फिलिङ्स र आइडियाज एक्सचेन्ज गर्ने चाहिँ एउटा माध्यम हो, फ्रम वान प्लेस टु एनदर अर वान पर्सन टु एनदर पर्सन के। हामीले चाहिँ यही कम्युनिकेसनको माध्यमबाट आफ्नो भ्युज, नलेज, आइडियाज र इन्फर्मेसनहरू एकअर्कासँग एक्सचेन्ज गर्न सक्छौँ। यहाँ मिन्स अफ कम्युनिकेसन यानि कम्युनिकेसनको माध्यम भन्नाले चाहिँ न्युज पेपर्स, म्यागजिन्स, टेलिफोन, सेलफोन्स, इन्टरनेट, टिभी, रेडियो एक्सेट्रालाई पनि लिन सक्छौँ। यसले चाहिँ एउटा संसारलाई, एउटा वर्ल्डलाई चाहिँ एउटा सानो भिलेज जस्तो बनाइदिएको छ के। यो कम्युनिकेसनले सोसियल एन्ड इकोनोमिक डेभलपमेन्टमा पनि कुनै पनि नेसनमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। इन द कन्टेक्स्ट अफ नेपाल यानि नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो देशमा यो सेक्टरमा बिस्तारै बिस्तारै डेभलप हुँदै गएको छ। जस्तै अब रिमोट एरियाजहरूतिर चाहिँ कम्युनिकेसनको एक्सेसहरू चाहिँ बढाउँदै गइरहेको छ, मान्छेहरूको पहुँच बढ्दै गइरहेको छ। अब रिमोट एरियाजतिरको मान्छेहरूको पहुँच पनि बढ्दै गइरहेको छ यो सेक्टरमा। त्यस्तै कम्युनिकेसनको माध्यमबाट फैलिने इन्फर्मेसन र मेसेजेसको थ्रुबाट पपुलेसन म्यानेजमेन्ट गर्न, फ्यामिली म्यानेजमेन्ट गर्न, सेनिटेसन सम्बन्धी ज्ञान प्रोभाइड गर्न, इन्भाइरोमेन्ट कन्जर्भेसनको बारेमा चाहिँ पिपुललाई इन्करेज गर्न चाहिँ धेरै मद्दत भइरहेको छ के। सो फर द ओभरअल डेभलपमेन्ट अफ द कन्ट्री इट इज नेसेसरी टु मेक पोसिबल इम्प्रुभमेन्ट्स के। जति सक्दो पोसिबल इम्प्रुभमेन्ट्सहरू चाहिँ यो सेक्टरमा गर्नु जरुरी छ के। अब त्यस्तै कुरा गरौँ ह्युमन रिसोर्सेसको। अब ह्युमन रिसोर्सेसको कुरा गर्दा चाहिँ वाट इज ह्युमन रिसोर्सेस भन्दा, ह्युमन रिसोर्सेस भन्नाले चाहिँ दोज हु आर वर्किङ इन डिफ्रेन्ट बिजनेस, अकुपेसन्स, सर्भिसेस के पर्फर्मर हो के यिनीहरू भनेको चाहिँ। ह्युमन रिसोर्सेस चाहिँ डेभलपमेन्ट प्रोसेसमा चाहिँ एक्टिभिटी पर्फर्म गर्ने मान्छेहरू, पर्फर्मरहरू। दे आर द वान हु पर्फर्म्स द टास्क के। फर इक्जाम्पल जस्तै डक्टर्सहरू भयो, इन्जिनियर्स, टिचर्स, lawyers, journalists, पाइलट्स, इलेक्ट्रिसियन्स, प्लम्बर्स एक्सेट्रा के। ह्युमन रिसोर्सेस चाहिँ सोसियल एन्ड इकोनोमिक डेभलपमेन्टको चाहिँ एउटा फाउन्डेसन पनि हो। विदाउट देम नो सोसाइटी क्यान एक्जिस्ट एन्ड नो डेभलपमेन्ट क्यान अकर इन द नेसन अर कन्ट्री के। विदाउट ह्युमन रिसोर्सेस डेभलपमेन्ट पोसिबलै छैन, सोसाइटी डेभलप हुने चाहिँ पोसिबिलिटी नै छैन, कुनै कन्ट्री डेभलप हुने पोसिबिलिटी नै छैन के। यसले कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथ गर्न र गरिबी निवारण गर्न पनि ठुलो मद्दत गर्छ। सो ह्युमन रिसोर्सेस डेभलपमेन्टको लागि चाहिँ देयर शुड बी गुड एक्सेस अफ इन्फ्रास्ट्रक्चर्स के। अब यति धेरै इम्पोर्टेन्ट एलिमेन्ट यानि कम्पोनेन्ट, डेभलपमेन्टको कम्पोनेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ डेभलप गर्नको लागि, ह्युमन रिसोर्सेस डेभलप गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि देयर शुड बी गुड एक्सेस अफ इन्फ्रास्ट्रक्चर्स के। जस्तै एजुकेसन, हेल्थ, इम्प्लोइमेन्ट एक्सेट्रा। यानि त इन्फ्रास्ट्रक्चर्सहरूको एक्सेस नहुने हो भने चाहिँ पिपुल गेट एट्र्याक्टेड टु द प्लेस वेयर देयर इज द इजी एक्सेस के अफ दिस काइन्ड अफ इन्फ्रास्ट्रक्चर। मान्छेहरू त्यही ठाउँतिर आकर्षित हुन्छ जहाँ चाहिँ यस्तो एक्सेसहरू बढ्छ। एन्ड एज अ रिजल्ट दे एमिग्रेट आउटसाइड फर फरेन इम्प्लोइमेन्ट के। अनि उनीहरू चाहिँ विदेशिन्छन्, विदेशमा गएर चाहिँ काम गर्न जान्छन्। यानि उनीहरूले वैदेशिक रोजगारी अपनाउँछ के। अनि विदेशिन्छन् र त्यो पर्टिकुलर कन्ट्रीको डेभलपमेन्टमा असर गर्छ कि। अब ह्युमन रिसोर्सेस चाहिँ नहुने हो भने त डेभलपमेन्ट पोसिबल हुँदैन नि त होइन। अब त्यस्तै कुरा आयो इम्प्लोइमेन्टको। लाइकवाइज लेट्स टक अबाउट इम्प्लोइमेन्ट है। अब इम्प्लोइमेन्ट भनेको चाहिँ इट इज द मिडियम टु जेनरेट इन्कम के। कसरी भन्दा बाई इन्भल्भिङ इन एनी अकुपेसन अर बिजनेस। इफ पिपुल आर इम्प्लोइड देन दे क्यान सल्भ द इकोनोमिक प्रब्लम्स द्याट एराइज इन देयर एभ्री डे लाइफ के। उनीहरूको डे टु डे लाइफमा चाहिँ जति पनि इकोनोमिक प्रब्लम्सहरू एराइज भइरहेको हुन्छ नि, यदि उनीहरू इम्प्लोइड छ भने उनीहरूले त्यसलाई सजिलैसँग के गर्न सकिन्छ त, सल्भ गर्न सक्छन्। एन्ड फुलफिल अल द निड्स रिक्वायर्ड टु स्पेन्ड द क्वालिटी अफ लाइफ। यानि क्वालिटी अफ लाइफ स्पेन्ड गर्नको लागि जति पनि आवश्यकताहरू हुन्छ
हुन्छन् त्यसलाई सजिलैसँग उनीहरूले फुलफिल पनि गर्न सकिन्छ। किन भन्दाखेरि उनीहरू इम्प्लोइड भयो भने उनीहरू इकोनोमिकली स्ट्रङ हुन्छ र इकोनोमिकली स्ट्रङ भइसकेपछि आवश्यकताहरू पुरा गर्न गाह्रो पर्दैन है। अब काम गर्ने उमेरका अब इन द कन्टेक्स्ट अफ नेपाल इम्प्लोइमेन्टको कमन फिल्ड भनेको चाहिँ सिभिल सर्भिसेस, फार्मिङ, टुरिज्म, एग्रिकल्चर, टिचिङ, एनिमल हस्बेन्ड्री आदि हुन् के। अब हाम्रो नेपालकै कन्टेक्स्टको फेरि कुरा गर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हाम्रो नेपालमा करेन्टली 2.5 मिलियन यानि 25 लाख मान्छेहरू चाहिँ जो चाहिँ काम गर्ने उमेरका छन्, जसलाई हामी एक्टिभ पपुलेसन पनि भन्छौँ, उनीहरू चाहिँ अनइम्प्लोइड छन् के, यानि बेरोजगार छन्। र लेबर पार्टिसिपेसन रेटको कुरा गर्ने हो भने चाहिँ 83.4% चाहिँ लेबर पार्टिसिपेसन रेट छ क्या हाम्रो नेपालमा। अब यहाँ कुरा आयो बेरोजगारको कुरा गर्ने हो भने चाहिँ अनइम्प्लोइमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ काम गर्ने उमेरमा यदि मान्छेहरू चाहिँ जबलेस भएर बस्नु परेको छ भने चाहिँ त्यो अवस्थामा उनीहरूलाई अनइम्प्लोइड भएको अवस्था भनेर चाहिँ हामीले भन्न सक्छौँ है। अब त्यसै गरी यस्तो अवस्था चाहिँ नआओस् भन्नको लागि, यानि बेरोजगारीको अवस्था चाहिँ नआओस् भन्नको लागि चाहिँ इट इज द प्राइम रेस्पोन्सिबिलिटी अफ द स्टेट टु प्रमोट इम्प्लोइमेन्ट अपर्च्युनिटिज टु इट्स कन्ट्रीमेन के। त्यहाँ आफ्नो देशको नागरिकहरूलाई चाहिँ जो चाहिँ एक्टिभ पपुलेसनमा पर्छन् उनीहरूलाई चाहिँ बेरोजगार बस्न नपरोस् भन्नको लागि चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने जिम्मेवारी चाहिँ स्टेटको हुन्छ क्या। कसरी भन्दा बाई प्रोभाइडिङ देम ट्रेनिङ्स, एजुकेसन्स एन्ड स्किल्स के फर मेकिङ देम क्यापेबल ह्युमन रिसोर्सेस। उनीहरूलाई क्यापेबल ह्युमन रिसोर्सेस बनाउनको लागि फर्म गर्नु, मतलब क्यापेबल ह्युमन रिसोर्सेसको रूपमा फर्म गर्नको लागि चाहिँ ट्रेनिङ, एजुकेसन र स्किल दिएर चाहिँ उनीहरूलाई त्यस्तो बनाउन सकिन्छ, जसको कारणले गर्दा चाहिँ उनीहरू कुनै पनि क्षेत्रमा चाहिँ काम गर्नको लागि क्यापेबल हुन्छन्। अब त्यस्तै अघि मैले कुरा गरेँ चाहिँ नेपालमा चाहिँ एभ्री इयर चाहिँ 83.4% लेबर पार्टिसिपेसन्सहरू भइरहेको छ भन्ने कुरा गरेँ। अब डाटाका कुरा गर्दाखेरि चाहिँ अझ पनि के कुरा छ भन्दाखेरि आउट अफ टोटल पपुलेसन अफ नेपाल 30% पिपुल चाहिँ अनइम्प्लोइमेन्ट छन् रे के भने 400,000 यानि 4 लाख मान्छेहरू चाहिँ एभ्री इयर कामको कमीले चाहिँ लेबर मार्केटमा इन्टर गरिरहेका छन् के। अनि अघि मैले भनिहालेँ लेबर पार्टिसिपेसन रेट 83.4% छ क्या। सो इफ डेभलपमेन्ट इज निडेड देन इट इज भेरी इम्पोर्टेन्ट टु प्रोड्युस द ह्युमन रिसोर्सेस के। यानि डेभलपमेन्ट आवश्यक छ भने, डेभलपमेन्ट गर्नु छ भने स्किल ह्युमन रिसोर्सेस प्रोड्युस गर्न एकदमै जरुरी छ। किन भन्दा टु परफर्म डेभलपमेन्ट टास्क बाई द्याट पर्टिकुलर नेसन, त्यो पर्टिकुलर नेसनले चाहिँ डेभलपमेन्टल टास्क परफर्म गर्नको लागि स्किल ह्युमन रिसोर्सेसको आवश्यकता पर्छ एन्ड प्रोभाइड देम इम्प्लोइमेन्ट अपर्च्युनिटिज, र उनीहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब कुरा आयो कल्चरको बारेमा, संस्कारको बारेमा कुरा गरौँ है। कल्चरलाई ब्रोड टर्ममा भन्नुपर्दा चाहिँ इन इन्क्लुड्स वे अफ लिभिङ, मोरल एन्ड म्यानर्स, ल्याङ्ग्वेजेस, रिचुअल्स, फेस्टिभल्स, रिलिजन्स, ट्रेडिसन्स एक्सेट्रा के। हाम्रो कल्चर र कल्चरल आस्पेक्टलाई जीवित राख्ने हो भने, लाइभली राख्ने हो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा वी निड टु प्रिजर्भ एन्ड प्रमोट द इम्पोर्टेन्ट रिलिजियस एन्ड कल्चरल हेरिटेज के। हामीले चाहिँ हाम्रो धार्मिक र सांस्कृतिक सम्पदाहरूलाई चाहिँ प्रिजर्भ गर्ने, प्रमोट गर्नुपर्छ डेभलपमेन्टल एक्टिभिटिजहरू कन्डक्ट गर्ने बेलामा, पर्फर्म गर्ने बेलामा, बिकज दे आर द इम्पोर्टेन्ट फाउन्डेसन फर द सोसियल एन्ड इकोनोमिक डेभलपमेन्ट अफ द नेसन के। अब डेभलपमेन्टको नाममा चाहिँ हामीले जथाभावी एक्टिभिटिज पर्फर्म गरेर आफ्नो कल्चर जो चाहिँ हाम्रो एउटा आइडेन्टिटी पनि हो के, त्यसलाई हामीले ह्याम्पर गर्नु हुँदैन। वी सुड प्रमोट डेभलपमेन्टल प्रोसेस एलोङ विथ आवर ओन कल्चर के रादर देन वेस्टर्न कल्चर। अहिले चाहिँ हामीले कतिपय हेरिरहेको हुन्छौँ वेस्टर्न कल्चरतिर चाहिँ मान्छेहरू चाहिँ एट्र्याक्टेड भइरहेको छ आफ्नो कल्चरलाई बिर्सेर, भनेपछि त्यस्तो चाहिँ गर्नु भएन। हामीले चाहिँ अरूको कल्चरलाई पनि एक्सेप्ट गर्नु नराम्रो कुरा त होइन, तर हामीले आफ्नो कल्चर छोड्नु भनेको त्यो चाहिँ गलत कुरा हो। त्यही भएर चाहिँ हामीले डेभलपमेन्टल एक्टिभिटिजहरू, डेभलपमेन्टल प्रोसेसहरूलाई प्रमोट गर्ने बेलामा, रन गर्ने बेलामा हामीले चाहिँ आफ्नो कल्चरलाई पनि सँगसँगै लिएर जाँदा त्यसले हाम्रो आइडेन्टिटीलाई चाहिँ के गर्छ त जोगाइराख्छ के। त्यही भएर यो कल्चरको कुरालाई पनि ध्यान दिन पर्ने हुन्छ डेभलपमेन्टको बेलामा। ल त भाइ बहिनीहरू, अब यो त भयो मैले तिमीहरूलाई आज भने पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको बारेमा चाहिँ केही कुरा गरेँ र यसको अन्डरमा पर्ने स्कोप्स, एरिया यानि सेक्टरहरूको बारेमा कुरा गरेँ। अब भोलिको क्लासमा चाहिँ म तिमीहरूलाई रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भनेको के हो भन्ने कुराको बारेमा डिस्कस गर्छु र सस्टेनेबल डेभलपमेन्टको बारेमा पनि हामी केही छ, यसको इम्पोर्टेन्सहरू, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, यसको इम्पोर्टेन्स के हो, यसको
प्रिन्सिपल्सहरू के हो, यसको अब्जेक्टिभ्सहरू के हो, अनि यस्तो सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ कस्तो किसिमको एप्लिकेसन्सहरू चाहिँ हामीले एप्लाई गर्न सक्छौँ भनेर चाहिँ हामी त्यसको बारेमा छलफल गर्छौँ। अब आजको लागि चाहिँ तिमीहरूलाई यति नै। सी यु इन द नेक्स्ट क्लास। बाई बाई। अवस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।